हामी दिन प्रतिदिन आत्मनिर्भरताबाट परनिर्भरतातिर गइरहेको बेलामा यो चिया उत्पादक संघ स्थापना गरेर नेपालमा पाइने चियाहरूलाई प्रमोसन गर्ने, यो चियाहरूको महत्त्वलाई जनताको बीचमा पुर्याउने र उत्पादन गर्ने काममा निरन्तर लाग्ने खट्ने र यसलाई बिक्री वितरण गर्ने काममा एउटा महत्त्वपूर्ण उपलब्धि प्राप्त भएर आइरहेको छ। वास्तवमा नेपाल जडीबुटी युक्त मुलुक, यहाँ उत्पादन हुने चियाहरूको अझै पनि धेरै अध्ययन र अनुसन्धान हुन बाँकी छ। नेपालमा भएका धेरै महत्त्वपूर्ण उत्पादनहरू खास गरिकन हाम्रा जैविक विविधतालाई उपयोग गर्ने सन्दर्भमा आज हामी धेरै पछाडि परिरहेका छौँ। हाम्रा आफ्ना मौलिक उत्पादनका चिजहरू विश्वमा अरूले यसलाई अधिकार प्राप्त गर्ने होडबाजी नै चलिरहेको बेला छ। यस्तो बेलामा च्याउ उत्पादकहरूले नेपालमा च्याउ विदेशबाट आउने कुराहरूलाई कमसेकम विस्थापित गर्ने र च्याउको परिकारले यसले उपभोक्ताहरूलाई दिने महत्त्वपूर्ण खुराकहरू के हो, यसले शरीरलाई चाहिने तत्त्वहरू कसरी दिन सक्छ, यसको बारेमा बताउने कुरा, सिकाउने कुरा निजी क्षेत्रबाट खास गरिकन च्याउ उत्पादकहरू आफै मिलेर पनि धेरै कोसिसहरू गर्दै आइरहनु भएको छ। बितेका केही वर्ष यता, मोटामोटी 10 वर्ष यता, च्याउ क्षेत्रमा किसानहरूले गरेका प्रगतिहरू, किसानहरूले गरेका मेहनतहरू, किसानहरूले च्याउ उत्पादकहरूको बिचमा पुर्याइरहेका योगदानहरूलाई राज्यले जति महत्त्व दिनुपर्थ्यो त्यो कुराको अझै पनि अभाव छ भन्ने मलाई लाग्छ। जसरी अरू क्षेत्रको अनुसन्धानमा महत्त्व दिएको छ, नेपालमा पाइने च्याउहरूलाई अनुसन्धान गर्ने, त्यसलाई व्यवहारमा लागू गर्ने र यसको बजारीकरण गर्ने कुराहरूमा अझै ध्यान दिनु जरुरी छ। खास गरिकन नेपालमा बाहिर तयारी गरिएका र निर्यात भएर आइरहेका च्याउहरूलाई हामी सजिलै ठुला होटलहरूमा उपयोग गर्दछौँ, तर यी ताजा रूपबाट दैनिक रूपबाट होटलहरूमा उपयोग गर्न सकिने च्याउहरूको बिक्री वितरणमा हामीले आवश्यक ध्यान पुर्याउन सकिरहेका छैनौँ। त्यति मात्रै होइन, अहिले थुप्रै मागहरू, व्यावहारिक मागहरू जो नितान्त जरुरी छन् र गर्न सकिने खालका मागहरू अहिले यो एउटा महोत्सवको माध्यमबाट उत्पादक सङ्घको तर्फबाट साथीहरूले वितरण गर्नुभएको छ। ती कुराहरूलाई हेर्दाखेरि हामीले यसलाई बजारीकरण गर्ने कुरा र यसलाई हाइटेक उच्च प्रविधि प्रयोग गर्न सक्ने कुरा र यसमा आवश्यक पर्ने व्यावहारिक लगानीहरू गर्ने कुराहरू गर्दै च्याउमा आत्मनिर्भर बनाउनुपर्छ र च्याउमा पाइने तत्त्वहरू शरीरलाई नभई नहुने वा धेरै चिजहरू पाइने कुराहरूको प्रचार गर्नु जरुरी छ र यसको महत्त्वलाई हामीले विभिन्न तहका पाठ्यक्रमहरूमा राखेर यसलाई उपयोग गर्ने कुराहरू गर्नु जरुरी छ।